विशेष बौद्ध शिक्षा सम्बन्धी प्रश्न उत्तर सङ्गालो लिएर आउने क्रममा हाम्रो माझमा प्रश्नको उत्तर दिनका निमित्त दुईजना विशेष व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ एकजना कर्म लेक्सिलिङ गुम्पाबाट खेन्पो पद हासिल गरिसक्नु भएको खेन्पो दावटसी तामाङज्यू र त्यसै गरेर जोङसार महाविश्वविद्यालयबाट आचार्य शिक्षा केही वर्ष अगाडि नै उहाँले हासिल गरिसक्नु भएको उहाँ हुनुहुन्छ आचार्य पर्साङ बुमजान्ज्यू र आजको यस कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरू दुवैजनालाई। धन्यवाद। र आज सबभन्दा अगाडि एकदमै खुल्दुली धेरैजनाको मनमा खुल्दुली लागेको क्वेसन चाहिँ के छ भने यो जुन विकसित देशहरूमा जस्तै ठुला ठुला देशहरूमा चाहिँ बौद्ध शिक्षा त्यति नै फैलिरहेको छ, बुद्धको प्रचार त्यति नै छ, बुद्धको उपदेशहरूलाई त्यति नै उहाँहरूले चाहिँ लिइरहनु भएको छ भने आज नेपाल जहाँ चाहिँ भगवान बुद्धले जन्म लिनुभएको स्थान र यो स्थानमा चाहिँ यसरी जुन बुद्धको उपदेशहरू कम्ती हुनुको कारण र फैलिनु नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ हाम्रो खेन्पला गुरुबाट? मलाई के लाग्छ भने फर्स्टमा त बुद्धको शिक्षाको नै अभावले हो जस्तो लाग्छ। अनि यदि भगवान बुद्धको शिक्षा चाहिँ सबैमा छ भने अनि त्यसको एउटा महत्त्वपूर्ण बुझ्थ्यो अनि त्यसको चाहिँ व्यापारमा पनि उतार्थ्यो, त्यसले फाइदा पनि हुन्थ्यो। अनि त्यसो भयो भने चाहिँ जुन नेपालमा पनि एकदम बौद्ध धर्म चाहिँ बौद्ध शिक्षा अथवा बुद्धको शिक्षा चाहिँ एकदम विस्तार हुन्थ्यो जस्तो लाग्छ। भनेपछि यो शिक्षाकै कमी कमजोरीले नै चिन्न नसकेको अर्थात् भन्छ नि नजिकको तीर्थ हेला भन्छन्, कतै हेला गरेको हो कि जस्तै हामीले सबभन्दा नजिकको चिजहरू चाहिँ देख्न गाह्रो हुन्छ, हाम्रो आँखा नजिकको परेला भन्छन्, त्यही चिजलाई चाहिँ हामीले देख्न सकिँदैन भन्छन्। त्यसलाई देख्नको निमित्त सहायता भनेको नै मूल चाहिँ के हो, हामीले उहाँको शिक्षालाई चाहिँ हामीले खोजी नीति गर्नु पर्यो भन्ने चाहिँ हजुरको भनाइ। र अब यो खोजी नीति त गर्ने हो, तर सर्वसाधारण सबैजनाले एउटा सठिक ढङ्गबाट बुझ्नको निमित्त यो बुद्ध शिक्षा भन्नाले चाहिँ केलाई बुझिन्छ होला त? बुद्ध शिक्षा भन्नाले तपाईँको एउटा जीवनमा नभई नहुने एउटा जिउने कला जस्तो हो तपाईँको होइन। अनि अब एउटा हामी स्वस्थ रहनुको लागि चाहिँ खाना खानुपर्छ भने होइन, शारीरिक स्वास्थ्यको लागि अनि एउटा मानसिक स्वास्थ्यको लागि चाहिँ जुन आध्यात्मिक शिक्षा अथवा भगवान बुद्धको शिक्षा चाहिँ एकदम जरुरी छ होइन। अनि त्यो नै अब अनि बुद्धको शिक्षा जस्तो लाग्छ मलाई चाहिँ। र कतिपयले भन्ने गरिन्छ कि यो गरिबीको कारणले पनि भनौँ न आर्थिक अवस्था कमजोर भएपछि स्टडी गर्नको निमित्त चाहिँ अब कठिनाइको अवस्थाहरू आउँछन्, त्यही कारणले पनि पछाडि परेको भन्ने भनाइहरू छन्। अर्थात् कति ठाउँमा चाहिँ महँगी भएको कारणले गर्दाखेरि भन्ने कुराहरू आउँछन्। यसमा चाहिँ हजुरको विचार के लाग्छ? अब यो जुन मान्छेलाई धर्मप्रति आस्था छन् होइन, आस्था छन् भने अनि उसलाई जुन गरिबीले पनि छेक्दैन जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँ त धर्म त धेरै छ नि, यो बौद्ध धर्म मात्र होइन, अब हिन्दू धर्म छ, क्रिस्चियन धर्म छ, मुस्लिम धर्म छ, अनेकौँ धर्महरू छन्। अहिले त झन् विभिन्न मानव धर्म भन्ने, प्रेमवाद भन्ने विभिन्न निक्लेको छ नि त होइन। धर्म भन्ने कुरा त छ नि, तर विशेष छ नि यो बौद्ध धर्म अर्थात् बौद्ध धर्म भन्दा पनि बौद्ध शिक्षा भनौँ, बुद्धको एउटा उपदेश, बुद्धको शिक्षा त्यो सबैजनाको लागि चाहिँ अपरिहार्य छ, लिनुपर्ने छ भने त्यो लिनुपर्ने चाहिँ कारण के हो र त्यो लिँदाखेरिको लाभ चाहिँ के छ नि त? लिँदाखेरि तपाईँ लिनुपर्ने कारण चाहिँ अनि के हो भने तपाईँको जुन दैनिक जीवन के भन्छ साधारण रूपमा भन्ने हो भने दैनिक जीवनलाई आफ्नो दैनिक जीवनलाई चाहिँ सहज हुनको लागि अथवा सहज तरिकाले चाहिँ परिचालनको लागि होइन।
अनि त्योभन्दा पनि अब अलिकति लामो अब भविष्यकै लागि सोच्ने हो भने अब धर्मकै हिसाबले चाहिँ आफ्नो मनभित्रको क्लेश विकारहरूलाई चाहिँ पुरा निवारण गरेर आफ्नो आफूभित्र रहेको जुन गुण विशेषताहरूलाई चाहिँ एउटा पहिचान गरेर त्यसलाई उजागर गरेर चाहिँ अनि अन्तमा स्वस्थ मान्छे अथवा महासुख अथवा बुद्धत्व प्राप्त गर्ने नै यसको फलदायक अथवा कारण पनि यही हो जस्तो लाग्छ। भन्न खोज्नु भएको चाहिँ विशेष गरेर चाहिँ हामी सबैजनालाई चाहिँ एउटा सुख शान्ति त्यो पनि कहिले पनि चाहिँ हलचल नहुने एकदम महासुख चाहिँ हामीले प्राप्त गर्नुको निमित्त चाहिँ के भन्छ बौद्ध शिक्षा चाहिँ अपनाउनु पर्छ र अहिले सांसारिक जीवनमा हो भने यो जीवनलाई चाहिँ सरल तरिकाले एकदम आनन्दित तरिकाले सुखमय तरिकाले चाहिँ आफ्नो जीवन व्यतीत गर्नको निमित्त हैन परिचालन गर्नको निमित्त चाहिँ हामीले चाहिँ त्यो शिक्षा चाहिँ अपनाउनु पर्छ भन्ने चाहिँ हजुरको भनाइ। लसो अब त्यसो हो भने म यता आचार्यज्यूपट्टि चाहिँ जान चाहन्छु र हजुरलाई चाहिँ मैले यही प्रश्न दोहोऱ्याउन चाहेँ अगाडि जुन छ नेपालमा चाहिँ विशेष गरेर बौद्ध शिक्षा फैलाउन नसक्नुको कारणहरू के छन् र त्यसलाई हामीले कसरी चाहिँ निवारण गर्न सकिन्छ हैन त्यसको बारेमा चाहिँ के बताइदिनु होला। अब यसमा हाम्रो नेपालमा अब बौद्ध धर्म बौद्ध शिक्षा चाहिँ विशेष गरेर नफैलिनुको जुन कारण अघि हाम्रो खेम्बेज्यूले भनिसक्नुभयो त्यस्तै हो। विशेष गरेर के हो भन्दाखेरि बुद्ध शिक्षा के हो हैन भगवान बुद्धले दिनुभएको हैन शिक्षा चाहिँ हैन अथवा उहाँले दिनुभएको सन्देश के हो त्यो बारेमा अलिकति पनि त्यसको जुन अब जानकारी नभएको कारण पनि एक अर्को चाहिँ के हो भन्दाखेरि यो शिक्षा चाहिँ एउटा चाहिँ हाम्रो नेपालमा चाहिँ दुःख लाग्दो कुरा चाहिँ एउटा हाम्रो सरकारी लेभलबाट पनि सरकारी जुन पक्षबाट पनि एउटा यत्रो जुन भगवान बुद्धले देशना गर्नुभएको दिनुभएको 84,000वटा धर्म स्कन्धहरू छन् हैन यत्रो जुन बुद्ध वचनहरू छन् यसको सानो एउटा अंश पनि एउटा चाहिँ एउटा पाठ्यक्रममा जुन पाठ्यक्रमको रूपमा चाहिँ अब नराख्नको जुन कारणले गर्दा पनि हैन नेपालमा चाहिँ एकदम यो शिक्षाबाट चाहिँ एकदम वञ्चित भएर टाढा भएको एउटा जुन अवस्था पनि हो। एउटा चाहिँ त्यो हो एउटा जुन हाम्रो सरकारी जुन पक्षबाट पनि एउटा त्यो छ भन्दाखेरि अर्को जुन एउटा विभिन्न जुन जात जातिको जुन कुरा गरिन्छ हाम्रो नेपालमा हैन त्यसको भेदभाव अब त्यो मुक्त हुनुपर्छ त जुन भनिरहेको छ तर अहिलेसम्म पनि पूर्ण रूपमा त्यो भेदभाव के अरे त्योबाट चाहिँ मुक्त हुन सकेको छैन हैन ठाउँ ठाउँमा हामी पुगिरहेको हुन्छ गइरहेको हुन्छ। त्यो अवस्थामा पनि अब त्यो खालको जुन एउटा के भन्छ सानो जात ठुलो जात भने विभिन्न प्रकारको जुन पक्ष विपक्ष चाहिँ हैन त्यस्तो राम्रो धर्म र नराम्रो धर्म भन्ने हैन अथवा यो जातले चाहिँ अब यो धर्म मान्न मिल्छ हैन अथवा यो धर्मको सिद्धान्त र यो शिक्षा चाहिँ उसले चाहिँ पढ्न मिल्छ र यसले चाहिँ मिल्दैन भनेर एउटा जात जातित्व र एउटा के भन्छ त्यो धर्म परम्पराको एउटा सीमाङ्कनभित्र एउटा चाहिँ के भन्छ यो डोरी चाहिँ एउटा बाँधेर राखेको अथवा एउटा चाहिँ मापदण्ड जस्तो चाहिँ एउटा चाहिँ लगाइरहेको जुन एउटा कारणले गर्दा पनि यति जुन के भन्छ गम्भीर शिक्षा हैन यति जुन यो संसारमा रहन्जेलसम्म अथवा संसारमा बसिन्जेलसम्म पनि सुख शान्ति आनन्द एउटा दिलाउने र अन्ततः जुन परलोकी जीवनमा पनि एउटा सुख शान्ति आनन्द जुन मोक्षको मार्ग चाहिँ अब उसले चाहिँ मिल्ने यो चाहिँ शिक्षाबाट चाहिँ एकदम वञ्चित भएर जुन बसिरहेको जुन अवस्थाहरू देख्छु। अब यो वञ्चित त भयो हैन जस्तै अब मान्छेको यो विषयमा के छ भने भगवान बुद्ध त एउटा मान्छे त हो नि एउटा हामी जस्तै मानव सरल मानव त हो नि हैन त्यो भएको कारणले गर्दा के नै ठुलो कुरा हो र हामी सबैले थाहा भएको कुरा हो लुम्बिनीमा जन्मेको महामाया देवी त्यसपछि राजा शुद्धोधनको चाहिँ एउटा पुत्र हो भन्ने खालको चाहिँ एक खालको चाहिँ मान्छेको दृष्टिमा चाहिँ त्यो छ तर यसमा चाहिँ खासमा चाहिँ भगवान बुद्ध जुन छ नि बुद्ध भन्नु बुद्धको अर्थ चाहिँ के हो त
विशेष बुद्ध भन्ने चाहिँ अब के हो भन्दा बुद्धको अर्थ भनेको एउटा जागृत हुनु, एउटा होइन जागृत हुनु, अथवा जुन आफूभित्र भएको सम्पूर्ण क्लेश आवरण र जुन ज्ञाय आवरणहरू, राग द्वेष ईर्ष्या मोह अभिमान घमण्ड लगायतका जुन त्यसको वासनासहित त्यो चाहिँ एउटा विशुद्ध गराएर त्यसलाई शुद्ध बनाएर यावत ज्ञान र एउटा यथा ज्ञान दुवै बोध गरेको होइन, अथवा सम्पूर्ण जुन एउटा चाहिँ अज्ञानबाट चाहिँ जागृत भएर चाहिँ एकदमै अब के भन्छ परम ज्ञानी अब अथवा जुन अब के भन्छ सर्वज्ञानी भएको जुन व्यक्तिलाई नै बुद्ध भनेर यसरी भनिन्छ। अर्थात् अहिले भर्खरै भन्नुभयो होइन, एउटा बुद्ध चाहिँ एउटा लुम्बिनी जन्मेको एउटा शुद्धोथन राजाको एउटा छोरा मात्र हुन्, पुत्र हुन्, एउटा मनुष्य हो भनेर मान्छेले त्यति मात्रै एउटा बुझेको छ। तर त्यो बुझ्नु पनि एउटा ठुलो कुरा हो। त्यो पनि अहिलेसम्म विशेष गरेर चाहिँ अब हाम्रो नेपालको जति नै छ नि हाम्रो सबै जन व्यक्तिहरूले सायद कम्तीलाई मात्रै थाहा होला होइन भगवान् बुद्ध, त्यो बुझ्नु पनि ठुलो कुरा हो। तर त्यो होइन कि भगवान् बुद्धले दिनुभएको जुन शिक्षाहरू छ नि तपाईँको शिक्षा प्रणालीहरू होइन, उहाँले दिनुभएको जुन सन्देशहरू अमृत बानीहरू हो त्यो त झन् एकदम पर छ त्योबाट हो। त्यो चाहिँ के रहेछ भने त्यो जान्नु एकदम चाहिँ आवश्यकता छ। तर यो उसको छोरा यो ऊ भनेर चाहिँ अब जान्नुभन्दा पनि त्यो चाहिँ जान्नु एकदम आवश्यकता देखिन्छ। त्यो चाहिँ अब यो जागृतको कुरा गर्नुभयो भगवान् बुद्ध, यो जागृत भनौँ न हामी सबैजना जो व्यक्ति चाहिँ एउटा बुद्ध बन्न चाहन्छन्, जस्तै जागृत हुन चाहन्छ भने त्यो सम्भव छ? अवश्य। अब जुन जागृत चाहिँ किन हुनु पर्यो? जागृत किन हुनु पर्यो भन्दाखेरि अब भनौँ न अब निन्द्रामा जुन बसेको मान्छे त्यहाँबाट किन बिउजिनु पर्यो त? हरेक दिन काम गर्न त्यो मात्रै होइन होइन, निदाएको मान्छेले के देख्छ आँखा चिम गरिसकेपछि होइन, सपना देख्छ हो। त्यो देख्नुभन्दा बाहेक होइन उसले यथार्थ संसारको एउटा वास्तविकता जुन एउटा सुन्दरताहरू छ नि होइन, वास्तविकता जुन देख्ने छन् दृश्यहरू छ नि त्योबाट त विभिन्न भएर बस्नु परेको हुन्छ नि त। त्यहाँबाट जागृत हुनु कारण होइन, अथवा ऊबाट चाहिँ बिहान प्रातकालीनदेखि चाहिँ होइन एकदम उज्यालो भएर चाहिँ अब दिन हुनुको कारण होइन, त्यो के हो त भन्दाखेरि संसारमा जति नै भएको सुन्दरताहरू जति नै भएको जुन वस्तुहरू उसले देख्नको निम्ति हो नि त। हो त्यस्तै तरह हामी चाहिँ अज्ञानबाट चाहिँ अब के भन्छ अज्ञानको जुन ऊहरू चाहिँ सबै ऊहरू चाहिँ रात चाहिँ मेटाएर चाहिँ होइन त्यहाँबाट जागृत हुनु कारण चाहिँ के हो त? त्यस्तै तरहको हो होइन। अज्ञान हुँदाखेरि अज्ञानी हुँदाखेरि के छ? दुःखै दुःख छ, अन्धै अन्ध छ, भ्रमै भ्रम छ। जागृत भएर छ नि ज्ञानी हुनु ध्यानी हुनु होइन, महासुख प्राप्त गर्नु त्यो नै के हो भन्दाखेरि त्यो नै सबैभन्दा सुन्दरता सबैभन्दा परम आनन्द सुख नै त्यो हो नि। त्यसैले त्यो चाहिँ अब हामी जागृत हुनुपर्छ भन्ने कारण एउटा थियो। यदि जो कोही व्यक्ति पनि यदि त्यस्तो खालको चाहिँ जसले पनि जीवनभर खोजिरहने होइन एउटा सुख शान्ति आनन्द आराम जुन खालको एउटा नित्य त्यो खालको खोजिरहेको छ भने चाहिँ त्यो व्यक्ति चाहिँ जागृत हुनै पर्यो। त्यो जागृत भन्दाखेरि चाहिँ अहिले जुन खालको मान्छेले बेलुका सुतेपछि बिहान उठ्नेलाई चाहिँ जागृत भन्ने एक खालको बुझिन्छ भने त्यो नभइकन होइन दिन रातमा पनि फरक नहुने खालको चाहिँ एक खालको चाहिँ जागृत भनेको चाहिँ यो जुन राग द्वेष ईर्ष्या मोह घमण्ड अभिमान जुन चिज छ त्योहरूलाई चाहिँ हामीले पहिचान गरेर त्यसलाई बुझेर त्यसलाई निम्त्याउने चाहिँ के हो अज्ञानता जुन छ होइन मूल जरा छ त्यसलाई मेटाउने खालको चाहिँ जागृत हुनु पर्यो भन्न खोज्नु भएको। त्यो भयो भने चाहिँ सबैजना बुद्ध हुने सम्भव छ, सबैजना बुद्ध हुने सम्भव छ। किनकि भगवान् बुद्धले सम्पूर्ण प्राणीहरूको जुन सन्ततिभित्र बुद्ध नेचर अथवा तथागत गर्वले चाहिँ एउटा बास गरेको छ। तथागत गर्व भन्ने के हो भन्दाखेरि एउटा बुद्ध नेचर होइन, अर्थात् जुन बुद्धको एउटा जन्म दिने एउटा गर्व भन्छ नि
त्यो जस्तो हो सबै प्राणीमा छ। सबै त्यसो हो प्राणीहरूमा छ। भने सबै प्राणी भन्दाखेरि त यो गाई बस्तु बिरालो बाख्रादेखि सबै चिजले प्राणीभित्र हो, पर्छ त्यो भने एकदमै। होइन त्यो चाहिँ नि पशु जो हामीले एउटा पशुको गन्तीमा राख्छ। हामी एउटा मानव सर्वश्रेष्ठ प्राणी अर्थात् पशु भनेर चाहिँ एक खालको चाहिँ तल उच निच जस्तो चाहिँ एक खालको छ होइन। त्यो भएपछि के त्यो पशुहरू पनि बुद्ध बन्न सकिन्छ त? सकिन्छ कसरी? किनकि एउटा चाहिँ नि अब जस्तै अब के भन्छ ठुलो चाहिँ एउटा चाहिँ वृक्ष उम्रिनुको लागि के चाहिन्छ? बिउ त्यसको चाहियो। बिउ चाहियो। हो त्यस्तै तरहको चाहिँ नि बुद्ध भन्ने चाहिँ एउटा बिउ चाहिँ सम्पूर्ण प्राणीहरूको सन्ततिभित्रमा छ भनेर भगवान् बुद्धले भन्नुभयो। हो त्यसले जागृत गराउनुपर्छ होइन। हो त्यसलाई चाहिँ के हो साक्षात्कार गर्नुपर्छ। त्यो नै बुद्ध हो। बुद्ध भनेको चाहिँ आफूभन्दा अलग खोजिरहनु भन्दा पनि आफूभित्रको जुन बुद्धलाई खोज्नु त्यसलाई साक्षात्कार गर्नु भनेर चाहिँ तर ती प्राणीहरूले के साक्षात्कार गर्न सक्छ? सकिन्छ। तर कसरी? त्यो प्राणीहरूले चाहिँ अब त्यो साक्षात्कार गर्न सक्नको लागि होइन कुनै न कुनै एउटा चाहिँ कर्म गर्नुपर्छ नि त। अब त्यो कर्म हो भगवान् बुद्धले दिनुभएको शिक्षा सन्देशलाई नै आफूले श्रवण चिन्तन र त्यसको भावना गरियो भने होइन त्यो कुरो अवश्य उसले चाहिँ साक्षात्कार गर्न सक्छ र आफू स्वयं बुद्ध बन्न सक्छ भनेर चाहिँ भगवान् बुद्ध तर त्यो जुन बुद्ध शिक्षा श्रवण गर्ने त्यसलाई भावना भनौँ चिन्तन गर्ने भावना गर्ने त्यो माहौल त छैन नि त पशुहरूमा। छैन तर पनि त्यो कुनै न कुनै दिनमा होइन ऊ के भन्छ त्यो त्यसले चाहिँ त्यो श्रवण गर्ने एउटा चाहिँ दिन आउँछ एउटा समय आउँछ। जस्तै पहिला एउटा के भन्छ एउटा ऊ छ एउटा सूत्रभित्रमा एउटा नामथर भनौँ न एउटा त्योभित्र के छ भन्दाखेरि पहिला एउटा उसमा चाहिँ पहिला एउटा चाहिँ एउटा सुँगुरको जीवन हुने बेलामा सिकारेर जुन कुकुरहरूले चाहिँ एउटा सुँगुरलाई खेदेको थिए अरे होइन। त्यो सुँगुर जुन के अरे त्यो सुँगुरलाई खेद्दाखेरि होइन त्यो कुकुरले खेद्दाखेरि चाहिँ होइन त्यो सुँगुर आफ्नो जीवन सुँगुर भन्नाले के बदल त्यो सुँगुरै हो भने चाहिँ जङ्गली सुँगुर भनौँ न। हो त्यो चाहिँ तपाईँको आफ्नो जिउ बचाउनु लागि होइन एउटा डाँडा चाहिँ होइन एउटा घुमेर भाग्थ्यो। त्यो एउटा चैते होइन एउटा स्तूप थियो। त्यो स्तूप एक राउन्ड गरेर जुन त्यहाँबाट भाग्दाखेरि होइन भाग्दाखेरिको जुन एउटा जुन क्रममा चाहिँ एउटा चाहिँ चैते चाहिँ त्यसरी परिक्रम गरेर त्यो भाग्ने बेलामा चाहिँ उसले चाहिँ अब त्यो सानो एउटा धर्मको एउटा चाहिँ के हो बिउ चाहिँ उसले चाहिँ रोपेको कारणले गर्दा पछि भगवान् बुद्धको समयकालीनमा ऊ चाहिँ भगवान् बुद्ध एउटा भिक्षु भन्न चाहिँ अब पाउने एउटा अवसर मिलेको थियो। हो त्यस्तै तरहको जुन अहिले हेऱ्यो भन्दा होइन अब बौद्ध स्तूपहरू विभिन्न स्तूपहरू त्यहाँ कुकुरहरू जस्तै भिरालोहरू त्यो चाहिँ कागहरू विभिन्न उहरूले त्यस्तो कति परिक्रम गरिरहेको छ नि त। उसले परिक्रम गर्छु म यस्तो चाहिँ आफू मनमा नभए पनि उसले त्यति गरेको छ त्यसको चाहिँ अब पुण्य लाभ चाहिँ त्यो मिल्छ भन्ने चाहिँ कुनै कुनै सूत्रहरूमा त्यसरी हामीले भेटिन्छ। लाग्छ त्यसो हो भने अब त्यही खालको चाहिँ कर्म गर्नु पर्यो होइन। अब यता खेतखोलाबाट म जान चाहन्छु। अब यो एक खालको यस्तो क्वेसन जो चाहिँ भनिरहेको छ आइरहेको पनि छ एउटा मूर्ति जो चाहिँ भगवान् बुद्धको मूर्ति पुजेर पनि कहिले ज्ञान प्राप्त गर्न सक्छ र यो दिन प्रतिदिन चाहिँ गुम्बाको भित्र चाहिँ मूर्तिहरू राखेर चाहिँ एक खालको पूजाहरू जस्तो गरिरहेछ न उसले खाने हो न उसले लिने हो न के गर्ने हो यो त एकदम भ्रम हो भन्ने खालको चाहिँ यो प्रतिक्रियाहरू चाहिँ कति प्राय ठाउँमा हामीले सुन्ने गरिन्छ। यो चाहिँ खासमा के हो त यो मूर्ति पूजा गर्नु के नराम्रो हो अर्थात् मूर्ति पूजा किन गरिन्छ? अब यसमा तपाईँको यो मूर्ति पूजा गर्ने भनेको अनि त्यो पूर्ण रूपले चाहिँ गलत भन्न मिल्दैन। यदि आस्था छ भने होइन आस्था छ भने अनि जुन भगवान् बुद्धप्रति भगवान् बुद्धको जुन शिक्षाप्रति होइन अनि त्यो विशेषताहरूमा आस्था छन् भने अनि त्यसले पनि केही मात्रामा त्यो जुन गन्तव्य छ नि लक्ष्य छ नि
त्यसमा पुर्याउनलाई चाहिँ अब ठुलो सहयोग पुग्छ तर यो जस्तो पनि भन्ने लाग्छ। गरिन्छ खेम्बोला, यो चाहिँ अब कस्तो भन्दाखेरि आस्था भए तापनि यदि उसले चाहिँ भनौँ न शिक्षा चाहिँ यता अध्ययन गरिएन भने आस्थाले मात्र त सम्पूर्ण कुरा त आफूले पाउन सकिँदैन। तर पनि त्यो मूर्ति आस्थाले बुझ्ने हो, आस्थाले गरिरहने हो, तर त्यहाँबाट शिक्षा चाहिँ प्राप्त गर्ने त होइन। त्यसैले गर्दाखेरि नै त्यो चाहिँ यो बुद्धको मूर्ति पूजा गर्नु चाहिँ जो बेकार हो, फटा हो, यो बेकारमा समय खेर मात्र गरेको हो, बर्बाद गरेको हो, मान्छेलाई झुल्याउने काम गरेको हो, भुलाउने काम गरेको हो। अर्थात् बुद्धको मूर्ति राखेर चाहिँ, भगवान् बुद्धको मूर्ति राखेर चाहिँ त्यहाँ अगाडि पैसा राख्न चढाउनको निम्ति पैसा चाहिँ लिनको लागि गरेको हो भन्ने खालको एउटा कन्सेप्ट छ नि। हजुर, त्यो सोच भनेको अलिकति मेरो विचारमा मिल्दैन होइन। किन भन्दाखेरि जुन एउटा पूजा गर्ने पनि अब होला होइन, अब हिन्दूको आफ्नै तरिकाले गरिन्छ, क्रिस्चियनको आफ्नै तरिकाले गरिन्छ, हरेक धर्म आफ्नो आफ्नो तरिकाले गरिन्छ तपाईँको। अनि यो पूजा गर्ने, मूर्ति पूजा गर्ने भन्ने कुरा चाहिँ अब सिकाउने पनि जुन भगवान् बुद्धकै जुन बेलामा त्यस्तो ठुलो प्रचलित नभए पनि अब पछि आउने होइन, पछि पाल्नु हुने जुन महासिद्धि पुरुषहरूले नै अनि त्यो शिक्षा दिनुभएको हो होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि जुन एउटा नर्मल मान्छेले त्यही अहिले मान्छेले जे सोच्छ नि, जुन अघि तपाईँले भन्नुभयो नि, त्यो हिसाबले चाहिँ त्यो मनसायले चाहिँ यो मूर्ति पूजा गर भनेर चाहिँ सिकाएको चाहिँ होइन होइन। अनि त्यो चाहिँ अब हामीभन्दा विद्वान जुन त्यो अघि नेगेटिभ सोच भएको मान्छेहरूभन्दा पनि विद्वान होइन, धेरै कुरा जान्ने बुझ्नेहरूले नै अनि यसमा चाहिँ फाइदा छ यसमा पनि। जुन पहिलो चरणमा होइन ध्यानमा मग्न डुब्दाखेरि त डुब्ने स्थितिमा पुग्दाखेरि त्यसको आवश्यकता छैन, तर पनि जुन कदम कदम चाल्दाखेरि पो अनि माथि आफ्नो लक्ष्य पुरा गर्न सक्छ त होइन। अनि तलको जुन भर्याङ नै जुन एक स्टेप नै त्यो टेकेन भने एकै तालमा माथि पुग्नु त सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो पूजा आजा गर्नेहरू पनि जुन एउटा विधिवत रूपमा गऱ्यो भने त्यो पनि शिक्षा नै हो। त्यो पनि अब जुन अघि भनेको जस्तो अब जुन ध्यानहरू छ नि, ध्यान जुन जे सोच्नु पर्ने छ उसले होइन, जे मनसाय लिएर चाहिँ त्यो पूजा गर्नुपर्ने छ त्यो हिसाबले गऱ्यो भने त्यो पनि धर्म नै हो, शिक्षा नै हो जस्तो लाग्छ मलाई चाहिँ। प्लस त्यसो अब यसमा चाहिँ धेरैको के छ भने पुस्तकलाई उदाहरणको लागि पुस्तक पुजेर होइन, पुस्तक छ नि राम्रोसँग अध्ययन गरेर बुझेर गयो भने चाहिँ विज्ञ भइन्छ। त्यसैले छ नि भगवान् बुद्धको मूर्तिले पुजेर होइन कि भगवान् बुद्धले दिनुभएको उपदेशले बुझेर गए पो बुद्ध बन्न सकिन्छ भन्ने खालको प्रतिक्रिया पनि छन्। यसमा के भन्नुहुन्छ? हजुर, यसमा तपाईँको यो कुरा पनि सही हो होइन, यो चाहिँ गलत त होइन होइन। तर पनि अब त्यो जुन शिक्षा नै लिने जुन अवसर छैन अथवा क्षमता नभएको मान्छेले चाहिँ अब त्यो पुज्दाखेरि पनि त्यसमा अब मनमा कुनै न कुनै विशेष होइन एउटा राम्रो जुन तरङ्गहरू चाहिँ निस्किन्छ जस्तो लाग्छ। आदि राइट छ होइन, उसले भनेको आदि राइट छ होइन, आदि चाहिँ फेरि उसको जुन अब भनेको कुरामा पनि नकारात्मक छ नि, अब घुसेको छ भन्न चाहन्छु त्यसमा चाहिँ। कसरी? किन भन्दाखेरि अब त्यो अध्ययन नगरेर त्यो चाहिँ विश्वास मात्रै जुन एउटा होइन गरेर फाइदा छैन होइन। जस्तै के भन्छ, त्यसलाई पुजेर मात्रै होइन, त्यसलाई चाहिँ अब गरेर मात्रै त्यो काम छैन, त्यसको सन्देशलाई चाहिँ अब श्रवण चिन्तन गर्नु भनेको एकदम सही पक्ष हो। त्यो गर्नु एउटा गलत भन्नु चाहिँ के हो भन्दाखेरि उहाँको चाहिँ अब नकारात्मक एउटा पक्ष हो। जस्तै मैले चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्ने यस्तोखेरि अब जस्तै मूर्तिलाई पुज्दाखेरि होइन, अब प्रतिमाहरू, अब मूर्ति, अब विभिन्न जुन चैत्यहरू, पुस्तकहरू, जुन धर्मग्रन्थहरू छ उसलाई पूजन चढाउँदाखेरि होइन, त्यो किन चाहिँ त्यो चढाएको त होइन, सुरुमा किन चाहिँ त्यहाँ छैन अब उसलाई चाहिँ अब सेवा सत्कार गर्नु, त्यो त गर्नुपर्ने त छैन नि। मूर्ति मूर्ति हो, प्रतिमा प्रतिमै हो
पुस्तकै हो भन्ने मान्छेमा त्यो खालको एउटा कन्सेप्ट छ होइन। त्यो एक खालको जुन सकारात्मक सोच पनि हो, तर त्यो सँगसँगै उहाँहरूसँग के छ भने नकारात्मक चाहिँ अब त्यसको चाहिँ प्रभाव पनि खुसिरहेको छ। एउटा हामीले त्यो गर्नुको जुन कारण के हो त, त्यसको फाइदाहरू पनि छ नि। अब के फाइदा छ त, जस्तै बुद्धको प्रतिमालाई हामीले, भगवान् बुद्धको प्रतिमालाई अब त्यहाँ त तपाईँको हुन त त्यसमा विभिन्न विधिहरू हुन्छ, त्यो भित्र सुङ भन्ने जुन मन्त्रहरू हालेको हुन्छ, त्यसलाई प्राण प्रतिष्ठा गरेको हुन्छ होइन, त्यसमा अधिष्ठित भएको हुन्छ। त्यो एउटा छुँदैमा एउटा चाहिँ देख्ने दर्शन गर्दैमा त्यसको चाहिँ केही न केही चाहिँ अब त्यहाँबाट केही न केही चाहिँ अब के फलहरू के लाभ त हुन्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भन्दाखेरि त्यो भगवान् बुद्धको प्रतिमालाई स्वयं भगवान् बुद्धको जुन एउटा सङ्ज्ञाले हामीले हेरेर चाहिँ एकदम शुद्ध मनले चाहिँ उसलाई चाहिँ हामीले पुज्यो भने होइन, हामीले ठोक्यो भने त्यो मूर्तिलाई फाइदा होइन, फाइदा कसलाई त भन्दाखेरि स्वयं आफैलाई। किनकि त्यो प्रतिमाको एउटा प्रत्यय अथवा त्यो कारणले गर्दाखेरि होइन, केन भन्छन् त्यसको कारणले गर्दाखेरि एकछिन भए पनि आफ्नो चाहिँ चित्तलाई शुद्ध गरेर चाहिँ स्वयं भगवान् बुद्ध यस्तो चाहिँ शुद्ध एकदम श्रद्धा भक्ति गरेर चाहिँ उसले त्यहाँ दर्शन गरेर चाहिँ एकछिन भए पनि त्यो चाहिँ भावना गर्न पाउने अवसर कसलाई प्राप्त हुन्छ, जुन गर्ने व्यक्तिलाई जुन प्राप्त हुन्छ। त्यो नै के हो भन्दाखेरि धर्मको बीज हो कि होइन त, अवश्य हो। त्यसैले तपाईँको मूर्तिलाई होस्, जुन चैत्यलाई परिक्रमा गरोस् अथवा पुस्तकलाई ठोकोस्, त्यो विभिन्न जे गरे पनि आफ्नो चित्तलाई पवित्र बनाउने, आफ्नो चित्तलाई चाहिँ मनलाई चाहिँ राम्रो शुद्ध बनाउने, सभ्य बनाउने एउटा चाहिँ उपाय हो। त्यो भएको कारणले गर्दा त्यसलाई गलत हो भन्ने पनि त्यो के हो भन्दा त्यो पनि यसमा वैज्ञानिक कारणहरू नै रहेछ, एकदमै त्यो कारणहरू छन्। यसमा पनि यो सँगै जोड्ने एउटा क्वेसन के छ भन्दाखेरि चाहिँ कतिपयले चाहिँ लामा गुरुहरूमा पनि लामा गुरुहरूले चाहिँ आफू चाहिँ माथि गएर चाहिँ आसनमा ठुला ठुला आसनमा बस्ने, अनि जति पनि मुनि भक्तजनहरू चाहिँ जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ ढोक्न लाउने, त्यो चाहिँ आफैले ढोक्न लाएको हो भन्ने, यो चाहिँ आफू ठुलो देखाउनको लागि ढोक्न लाउँदो रहेछ भन्ने खालको एक खालको चाहिँ उहाँहरूको दृष्टिमा चाहिँ त्यस्तो पनि कुरा देखेर चाहिँ त्यस्तो खालको कुराहरू पनि मनमा आउँदो रहेछ। कति प्रायः 2-4 जनाले त्यो कुराहरू पनि भन्नुभएको छ। अब यसमा चाहिँ यहाँको कुरा अनुसार, हाम्रो आचार्यज्यूको कुरा अनुसार चाहिँ यो ढोकाइमा पनि आफ्नो शरीरलाई पनि छ नि, विशेष गरेर चाहिँ एउटा त श्रद्धाले गर्दाखेरि आफूलाई पोजिटिभ जुन भाइब्रेसनहरू भनौँ न होइन, एनर्जी भनौँ, अझ एक खालको चाहिँ सकारात्मक ऊर्जाहरू चाहिँ आफैमा पनि पैदा हुने भयो। त्यो सँगसँगै चाहिँ वैज्ञानिक कारण भनेपछि चाहिँ ढोक्दाखेरि चाहिँ आफ्नो यो शरीरलाई एकदमै ब्यालेन्स व्यायाम भनौँ न होइन, त्यो पनि हुने रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो जस्तै चाहिँ प्रतिमालाई पनि हामीले प्रतिमालाई पूजा गर्दाखेरि एउटा भनौँ न पूजन अर्पण गर्दाखेरि हामीले हरेक यो शरीरले गर्ने जुन कामहरू गरिरहेका हुन्छन् त्यसले गर्दा शरीरलाई पनि फाइदा भयो। अर्को कुरा चाहिँ मन चाहिँ त्यसमा चाहिँ एकाग्र भएर ओ भगवान् हो भनेर चाहिँ त्यो गरेको कारणले आफूलाई के हो, मनलाई चाहिँ एउटा सकारात्मक तर्फ चाहिँ लान सक्ने होइन। अनि त्यसपछि चाहिँ आफैलाई चाहिँ फाइदा हुने, मूर्तिलाई फाइदा हुने, मूर्तिले गरिरहनु पर्ने भन्ने कुरा होइन कि त्यो गरेको चाहिँ त्यहाँ गरेको एउटा विषय एउटा गरेकोले चाहिँ आफैले हुन्छ भन्ने बुझ्नु। विशेष गरेर अब उता तपाईँको अब त्यो अब भनौँ न तथागतहरूलाई हामीले त्यो गरेर चाहिँ उहाँहरूलाई फाइदा पनि छैन होइन, उहाँहरू त्यो गर्दाखेरि प्रशंसा हुने र खुसी हुने छैन होइन, त दुखी नगर्दाखेरि दुखी हुनु पनि छैन। किनकि उहाँको चित्त भनेको सम्पूर्ण प्रपञ्चहरू सम्पूर्ण नकारात्मक चिजहरूबाट सबैबाट पार भएर विशुद्ध गम्भीर शान्त निष्प्रपञ्च प्रभास्वार असंस्कृत भन्ने जुन चिजहरू छन् हो, त्यो चिजहरूबाट चाहिँ उहाँ चाहिँ एकदम युक्त भएर एकदम बसिसक्नु भएको त्यस्तो चाहिँ परम ज्ञानीहरू हुनुहुन्छ। उहाँहरूको लागि त्यो गर्दा पनि नगर्दा पनि उहाँहरूलाई केही फरक छैन। तर त्यो गर्नलाई जुन फाइदा कसलाई छ त भन्दाखेरि स्वयं गर्ने व्यक्तिलाई। एउटा जस्तै अब हाम्रो चाहिँ बाबुबाजेले गर्यो होइन, यो चाहिँ अब हाम्रो बुद्ध धर्म मान्नेहरूले सबैले गर्दछ म पनि गर्छु भने त्यो खालको चाहिँ एउटा सोच मात्रै लिएर गऱ्यो भने त अब त्यसको खासै त्यसो अब फाइदाहरू लाभहरू त छैन। तर अब अलिकति त्यसको जुन अब पुण्यको बीज त एउटा चाहिँ अब रोपिन्छ होला। जस्तै अघि मैले वनसुँगुरको कुरा गरेँ नि,
त्यस्तो त रोपिन्छ तर पनि त्यसले खासै त्यसले चाहिँ फाइदाजनक छैन। तर फाइदा हुनको लागि त्योबाट पनि हामी अथाह चाहिँ अब पुण्य लाभ गर्नको लागि के हो अघि मैले भनेको जस्तै ढोग गर्दा पनि एउटा वचनद्वाराबाट पनि एउटा के हो वाचन गरेर शरीरबाट ढोग गरेर होइन मनदेखि नै होइन एकाग्रचित्त गरेर गऱ्यो भने त्यसमा के हो शरीरलाई फाइदा पनि भयो, यो वैज्ञानिक कारण पनि छ स्वयंलाई। अनि वचनबाट चाहिँ अब ऊ गर्दाखेरि वचनबाट उहाँको प्रशंसा गरिरहेको हुन्छ। चाहिँ नराम्रो चाहिँ उसलाई चाहिँ अब नराम्रो विभिन्न श्राव्य रहनुभन्दा उसले चाहिँ वचनबाट राम्रो कुरोको उच्चारण गर्यो भने नम्र वचनबाट चाहिँ उसलाई होइन कसैलाई चाहिँ प्रशंसा गर्यो भने कति खुसी हुन्छ होइन। अब त्यस्तै तरहको चाहिँ अब त्यहाँबाट चाहिँ भगवान्को होइन विभिन्न स्तुतिहरू गरिरहँदाखेरि त्यहाँबाट पनि फाइदाहरू छन्। मनलाई शान्त बनाउन सकिन्छ। त्यस्तै गरेर अब मन त अब झन् मनैदेखि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले नै हामी आध्यात्मिक होइन बौद्ध भन्ने कारण के हो त त्यो हो। त्यो कुराहरू चाहिँ बुझ्न एकदम आवश्यकता छ। लसु अनि त्यसै गरी म एउटा किनबुलापट्टि जान चाहन्छु र अहिले धेरै ठाउँबाट कुरा पनि आइरहेछ, म्यासेजमा पनि गरिरहन्छ। जस्तै के कुरा चाहिँ आइरहेछ भन्दाखेरि चाहिँ अहिले गाउँघरमा कुनै पनि विकट गाउँतिर चाहिँ हाम्रो गुरुहरू पनि जान मान्नुहुन्न, फेसिलिटी नभएर हो कि सुविधाजनक नभएर हो कि। अनि कति ठाउँमा चाहिँ के छ भने हामीलाई चाहिँ ठुल्ठुला आसन भनौँ एउटा बस्ने चाहिँ एउटा ठेहरू जस्तो सानो भएको ठुलो भएको कारणले पनि एउटा बोलायो भने अर्को नआइदिने, एउटा बुझ्यो भने अर्को ऊ गर्ने होइन। अर्थात् त्यस्तो गरिरहँदाखेरि चाहिँ खर्च मात्र धेरै हुने, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो बौद्ध धर्म मान्न सकिँदैन। यो बुझ्नको निम्ति पनि गुरुहरू आउन पनि मान्नुहुन्न। यो एकदमै गाह्रो भयो। यो के बौद्ध धर्मभित्र अर्थात् बौद्ध शिक्षाभित्र यस्ता कुराहरू छन् यो आसन खोज्ने। जस्तै एउटा गुम्बा उदाहरणको लागि एउटा गुम्बामा चाहिँ एउटा कुनै गुरु जानुभयो होइन, फेरि अर्को गुरु पनि गुरु हुन त हो, एउटा लामा जानुभएपछि चाहिँ उहाँको मुनि चाहिँ म बस्दिनँ भनेर फेरि फनक्क फर्किने जस्तो। अनि फेरि त्यस्तो खालको चाहिँ एउटा क्रियाकलापहरू आजकल चाहिँ एउटा आसनको निम्ति भनौँ बस्नको निमित्त चाहिँ एकअर्कामा चाहिँ गुरुहरू बिचमा चाहिँ त्यो खालको चाहिँ एउटा दृश्य देखियो। यो चाहिँ के होला, यो ठी भन्ने चाहिँ भनौँ ठुलो लाखौँ भनौँ करोडौँको चाहिँ बनाएर राख्दाखेरि एउटा लामालाई राख्दाखेरि चाहिँ हामीले पुरै एक्कासी नै उहाँलाई अनि ठीमा राखेर यसरी दर्शन गर्दाखेरि चाहिँ पुरै बुद्धको शिक्षा चाहिँ हामीले एक्कासी यता पाउँछ कि यो कस्तो के होला भनेर चाहिँ धेरैजनाको क्वेसन छ। यसमा हजुर के भन्नुहुन्छ? अब यसमा त जुन एउटा श्रद्धालु भक्तजनहरू हुन्छ नि तपाईँको फर्स्टमा त अब उहाँहरूले जुन एउटा गुरुहरूलाई जुन के अरे बोलाउनु भएको छ होइन, अनि उहाँहरूलाई चाहिँ अब जति सक्दो होइन त्यस्तै अब ठुलो ठिमाइ राख्नुपर्ने, ठुलै खर्च गर्नुपर्ने भन्ने त त्यस्तो त अब यो बौद्ध शिक्षा अथवा धर्ममा त हुँदैन होइन। आफूले सक्दो गर्ने हो होइन, सक्दो गर्नु चाहिँ जुन भक्तजन श्रद्धालुहरूमा पनि एउटा होइन जिम्मेवारी हुन्छ नि, पुण्य लाभ हुन्छ। अथवा त्यो जुन आफूले जुन मान्छेलाई होइन मान सम्मान दिने भनेको बोलाएपछि उसलाई सत्कार दिने भनेको, अनि त्यो चाहिँ अब राम्रै यो संसारिक एउटा उसमा पनि राम्रै कुरा हो, धार्मिक कुरामा पनि राम्रै पक्ष हो होइन। तर कुनै ठाउँमा हजुर अनि त्यहाँबाट अब गुरुहरूलाई नै चाहिन्छ भने अनि त्यस्तो लाखौँको ठी चाहिन्छ होइन, मलाई यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्यो भने अब उहाँहरूले जान्ने गुरुहरू नै होला होइन। उहाँहरू कस्तो हिसाबले चाहिँ होइन आफ्नो के प्रदर्शन गर्दैछ त्यहाँतिर, अनि आफूले सिकेको कुरा धर्मको प्रदर्शन गर्दैछ कि अहङ्कारको प्रदर्शन गर्दैछ कि आफ्नो होइन भित्री भएको जुन मनको विकारको प्रदर्शन गर्दैछ कि त्यस्तो चाहिँ अब त्यही गुरुहरूलाई नै थाहा होला होइन। तर धर्ममा चाहिँ त्यस्तो सबै कुरा जुन झिलिमिली चाहिन्छ भन्ने चाहिँ हुँदैन तपाईँको। अनि अब यो गाउँघरमा जुन
गाउँघरको अब जुन श्रद्धालुजनहरूले चाहिँ एउटा लामाहरूलाई सिक्नको लागि अथवा गुरुहरूले बोलाउँदाखेरि आउँदैन भन्ने कुरा गर्नुभयो भने अब त्यसमा पनि हरेक अब परिस्थितिहरू त्यसमा एउटा अनुकूल हुनुपर्छ होइन। अब त्यस्तो आउँदैन अब उहाँहरूलाई के पुगेन त्यो पुगेन भनेर मात्रै हुँदैन होइन। तर पनि उहाँहरूले पनि उहाँहरूको पनि समय अनुकूल हुनुपर्छ। अनि सबै अब गुरुहरू अनि एउटै सोचको पनि हुँदैनन् होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अनि त्यो नभएको हुनसक्छ। तर त्यो भएन भनेर पुरै अब गुरुहरूलाई अब नकारात्मक हिसाबले हेर्ने होइन, आफ्नो भित्र भएको अलिअलि धर्मको बिच पनि त्यसलाई मेटाइदिने त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु। ल सो अब यसमा उहाँहरूको क्वेसन नै त्यही छ कि अब हामीमा सक्दो जस्तै एउटा गरिबहरूको त हुँदा खानेहरू त हुन् होइन, साग टार्नेहरू हुन्छन्, त्यही पनि एउटा भनौँ न पुर्खौँलीदेखि चलिआइरहेको एउटा कर्मकाण्डको विधि त मर्दाखेरि त गर्छ नै, गाउँघरतिर गर्छन्। त्यो गर्ने भएको कारणले गर्दा त्यो गर्नुको उद्देश्य के हो, त्यो किन गर्नुपर्छ भन्ने कुराहरू बुझ्नको निमित्त टिचिङहरूको आवश्यकता नै हुन्छ होइन। त्यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ कुनै गुरु चाहिँ आउनु भएर हामीले यस्तो गरिदिनुहोस्, यो सिकाइदिनुहोस् भन्दाखेरि चाहिँ त्यो गाउँको अवस्थाहरू नाजुक अवस्थाहरू देखेपछि चाहिँ हामी आउन सकिँदैन भन्ने, एक खालको बहाना लगाइदिने, एक खालको छन्किने काम गर्ने, त्योहरू चाहिँ गर्ने धेरै भयो। त्यही भएर हामी गरिबले चाहिँ यो बौद्ध धर्म चाहिँ गर्न नसकिने रहेछ, यो महँगो रहेछ भनेर चाहिँ एक खालको अहिले कुनै पनि बाटो चाहिँ पहिला जुन बाटोमा हुन्थ्यो त्यो बाटो चाहिँ परिवर्तन हुन चाहिँ बाध्य भएको हो भन्ने चाहिँ एक खालको छ। हजुर, यसमा अब त्यस्तै अब जुन समय अथवा मानिस होइन अथवा मान्छेहरूको जङ्गभेट भएको पनि हुनसक्छ होइन। तर सबै गुरुहरू सबै लामाहरू चाहिँ अब बिल्कुलै त्यस्तो हुँदैन। तपाईँको यो ढाकछोप गरेको कुरा पनि होइन होइन। अब हामीले जुन बाहिर आएको जुन बाहिर कुरा निस्किएको छ त्यही विषयमा कुरा गर्ने हो होइन। अब सबै ठाउँमा सबै मान्छे अनि त्यस्तै विचार भएको अनि त्यस्तै कुरा चाहिन्छ भन्ने चाहिँ हुँदैन। आवश्यक अब प्रयास गरिरहनु होइन। त्यो पहिला जुन रिक्वेस्ट गरेको गुरुहरूले तपाईँलाई त्यस्तो भन्नुभयो भने, त्यस्तो गर्नुभयो भने अरू ठाउँमा ट्राई गर्नु होइन। बरु आफ्नो मनमा चाहिँ यस्तो नराम्रो कुराहरू पैदा नगर्नु होइन। अनि अरू पनि पाइन्छ। हजुर, अरू पनि पाइन्छ। त्यो परिवर्तन गरेर जानुपर्ने भन्ने होइन। तर तपाईँहरूले चाहिँ के भने खोज्नु पर्यो। जहाँ तपाईँहरूले खोज्दै जाँदाखेरि तपाईँहरूले जुन सोच्नु भएको अनुकूलको पनि पाउन सकिन्छ। त्यसैले अब जे पनि होइन, यसमा पनि एउटा कुरा थप्न चाहे। अब एउटा किसान चाहिँ अब जङ्गलमा जान्छ भने होइन, अब त्यसमा फर्स्ट उसले दाउरा टिप्न गएको छ भने होइन, दाउरे भनौँ न अथवा किसानै भनौँ, दाउरा टिप्न गएको छ भने अब दाउराहरू पनि धेरै प्रकारको हुन्छ नि तपाईँको। अनि कोही मकिएको, कोही कस्तो होइन। तर त्यो मकिएको भेट्ने बित्तिकै ल ठुक्क यो त राम्रै भएन, अब त फर्केर जान्छु त भन्दैन नि त्यसले। अब राम्रो दाउरा खोजेरै जान्छ नि होइन। अब त्यस्तोहरू पनि अब के भन्छ, यो धर्ममा पनि तपाईँहरूले अब त्यस्तो अब हुनु त त्यो जुन गुरुहरूले जस्तो जे भन्नुभएको छ अब त्यो तपाईँले सोचेको जस्तो नहुन पनि सक्छ होइन। उनीहरूको पनि परिस्थिति अनुकूल नभएको पनि हुनसक्छ। तर तपाईँले सोचेको जस्तो पनि हुनसक्छ। अनि तपाईँले चाहिँ त्यो जुन आफूभित्र भएको अनि जुन श्रद्धा होइन अनि पोजिटिभ अथवा पुण्यको जुन मन छ नि चित्त, त्यसलाई चाहिँ भ्रष्ट ध्वस्त नगरेर त्यो प्रयास गर्नु। अघि मैले जुन दौरे अथवा किसानको कुरा राखेको जस्तै अनि खोज्नु होइन, धेरै छन्। अनि त्यो भएपछि आफ्नो एउटा धर्म गर्ने बाटो पनि बनिन्छ। आफ्नो धर्म सिक्ने अथवा जुन गाउँघरमा जस्तो कर्मकाण्ड अथवा के विषयमा पनि जान्नलाई पनि आफूलाई समय अथवा अवसर प्राप्ति हुन्छ। अनि कुनै न कुनै दिन त्यो हुन्छ नै, भेटिन्छ नै जस्तो लाग्छ। अब आचार्यज्यूपट्टि यता जान्छ। अब एउटा यस्तो पनि छ एक खालको चाहिँ अहिले के छ भन्दाखेरि फेरि यो कर्मकाण्ड जुन चाहिँ घ्यवा कुशल कार्य गर्ने बेलामा चाहिँ
एक खालको डिमान्ड यति हजारमा चाहिँ यो गर्छु, यति हजारमा मात्रै यो गर्ने हुन्छ, जस्तै अब सिठो बढाउन यतिमा चाहिँ हामी गर्छौँ, उतिमा गर्छौँ भन्ने। तर यदि कम पैसा दियो भने चाहिँ अनुहार पनि निनौरो गर्ने, राम्रो पनि नपढ्ने। तर अलि धेरै दियो भने चाहिँ खुसी भएको जस्तो गरेर गर्ने। त्यसो भएपछि उहाँले के भनिरहनु भएको छ भने यो बौद्ध धर्ममा चाहिँ एउटा भगवान् बुद्धले जुन खालको एउटा दिएको उपदेशहरूलाई बेच्नको निमित्त एउटा कुल्ली काम गरेको हो यो लामाहरू, साँच्चीकै धर्म गरेको होइन छ। साँच्चीकै धर्म गरेको हो भने त त्यसरी चाहिँ ठेक्का जस्तो ठेक्काबाट रूपमा चाहिँ तोकी यो गर्न नपर्ने। तर यस्तो चाहिँ अहिले विस्तृत रूपमा चाहिँ फैलिरहेको छ। एउटा ठेक्काबाट यतिको यति लाग्ने, यतिको यस्तो गर्ने भनेर गरेको कारणले गरिबीहरूले चाहिँ न त पूजा अझै गर्न सक्ने, न त ढ्याउनै गर्न सक्ने, यो गर्न नसक्ने अवस्था आयो। यो चाहिँ यो विकृति हो कि यो चाहिँ के भन्छ यो राम्रै हो कि के हो भनेर चाहिँ उहाँहरूले सोध्नु भएको छ। यसको बारेमा तपाईँ के भन्नुहुन्छ? अब यो एउटा समय परिस्थिति अनुसार एउटा चाहिँ अब हुँदै आएको जुन एउटा भनौँ न परम्परा जस्तो हो यो एउटा, होइन। यसले म के हो भन्दाखेरि 100% यो विकृति पनि म भन्दिनँ, होइन। सही त म 100% भन्दिनँ फेरि, होइन। तर 100% नै त्यो चाहिँ अब गलत पनि म भन्दिनँ, होइन। तर यो चाहिँ के हो भन्दाखेरि अब भनौँ न धनी गरिबको होइन के भन्छ क्षमता अनुसार आफैले अब यति यति गर्छु भनेर जुन एउटा दानदाता हुन्छ, एउटा चाहिँ भनौँ न जजमान भनौँ न, उहाँहरूको जुन भनौँ हैसियत अनुसार होइन त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनकि कुनैले लाखौँ खर्च गरेर एउटा चाहिँ घ्याउ गर्न सक्छ भने कुनैले होइन 5-10 हजारमै अब टार्नुपर्ने हुन्छ। त्यही परिस्थिति अनुसारको होइन त्यही के भन्छ एउटा समय अनुकूल अनुसारको चाहिँ हामीले त्यस्तै गरेर चाहिँ हामीले गर्न पनि सकिन्छ। किन भन्दाखेरि धेरै जुन सरसामग्रीहरू हामीले किनेर चाहिँ होइन धेरै झकझगाउ गरेर त्यसरी गर्नको लागि त 5-10 हजारले चाहिँ तपाईँको कुनै पनि तपाईँको सम्भावनै छैन अहिलेको जुन समय परिस्थिति अनुसार। यसमा सामानहरू धेरै किन्दैमा चाहिँ मृतक मुक्त हुने अर्थात् हाम्रो पूजा सफल हुने, तर सामान थोरै किन्दा चाहिँ नहुने त्यस्तोहरू नि केही हुन्छ र? त्यस्तो त होइन, त्यस्तो बिल्कुलै होइन। किन भन्दाखेरि उसको भइ उसँग चाहिँ तपाईँको करोडौँ धन सम्पत्ति भइ उसले एकदम चिच्चा गरेर के कन्जुसै गरेर उसले चाहिँ त्यसरी अब थोरै चिजहरू किनेर म गर्छु थोरैले त्यो गर्नु भनेको चाहिँ हो, त्यसले चाहिँ के हो राम्रो कुरा होइन है फेरि। तर उसँग हुँदै नभएर चाहिँ अब टाउको भरि ऋण लगाएर चाहिँ उसले चाहिँ धेरै सरसामग्रीहरू किनेर चाहिँ ओहो मसँग यति ऋण भयो, त्यताबाट चाहिँ मैले यति पुण्य गर्यो, यति चाहिँ मैले अब राम्रो कर्म गर्यो भने त्यताबाट चित्त त कता मलाई टन्नै ऋणले मलाई चाहिँ एकदम सतायो भनेर चाहिँ त्यताबाट पीडा गरेर चाहिँ गर्नु त्यो पनि गलत हो। त्यो पनि जुन कुशल कर्म त्यसले अर्जित गर्नुभन्दा पनि अकुशल कर्मपट्टि चाहिँ लागेको हो त्यो पनि। त्यसैले आफ्नो के भन्न चाहन्छु भन्दाखेरि जुन त्यसरी ठेक्का जस्तो लिएर यति हजार लाग्छ उति हजार लाग्छ भनेर चाहिँ तपाईँको ठेक्काको रूपमा चाहिँ अब डिमान्ड गर्नु जोसुकै होस् अथवा मै किन नहोस् होइन, जोसुकै त्यो धर्मको कुल्ली नै हो म त्यो भन्छु। धार्मिक रूपको चाहिँ अब एउटा कुल्ली नै हो। तर के हो भन्दाखेरि फेरि त्यो नभइकन होइन सरसामग्रीहरू किन्दाखेरि होइन कति लाग्छ होइन, कुनै अब तोरमा बनाउनु पर्यो होइन, कुनै सरसामानहरू किन्नु पर्यो त्यसको लागि यति लाग्ने रहेछ भनेर चाहिँ अब त्यसले अब पुरो तोकेको पनि हुँदैन यति जस्तो लाग्ने रहेछ यो चाहिँ हजुरहरूले नै किनेर ल्याउनु भन्दाखेरि आफै गर्नु त्यो तोकेको भन्दैन त्यसलाई होइन। तर अहिले चाहिँ के हो भन्दाखेरि कुनै ठाउँमा मैले के देखाएको पनि छ भन्दाखेरि कन्जुर पनि ठेक्कामा परेको है, बुमहरू पनि तपाईँको ठेक्कामा परेको हो, त्यस्तो चाहिँ ठेक्कामा गरेको पनि मैले देखेँ। त्यही हो मैले भने नि अघि त्यो ठेक्कापट्टामा जुन काम गर्ने काम तपाईँको संसारिक अरू काम पनि पक्का हुँदैन, चाहिँ धर्म त के को पकाउनु होइन। अब त्यो त हो नै तपाईँको। हजुर, यसमा चाहिँ उहाँहरूको जिज्ञासा नै त्यही छ कि धर्म गर्ने धर्म गुरुहरू उहाँहरूबाट नै हामी सर्वसाधारणहरूले सिक्ने हो।
होइन। तर उहाँहरूले नै यसरी चाहिँ काम गरेको बापत भनौँ, अब काम गरेको बापत ज्याला त पाउने नै हो न हो, तैपनि आवश्यकताभन्दा बेसिक भनौँ दिनमा यति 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 भनेर चाहिँ अब तोकेर चाहिँ एक खालको लिने गर्छ भने सर्वसाधारणले देख्दाखेरि त्यो कार्यहरूले गर्दा नै अहिले के हो भन्दाखेरि बौद्ध जगतलाई चाहिँ एकदम ठुलो चाहिँ अब क्षति पुगेको छ होइन। अहिले आफ्नो जुन पारम्परिक आफ्नो पहिलेदेखि पितृधर्म भनौँ न, आफ्नो बाउ आमा होइन जेजो पराजुदेखि चाहिँ गरिआएको छ आफ्नो धर्म परम्पराहरू छ, त्यसलाई चाहिँ त्यागेर चाहिँ होइन अरू अन्य पश्चिमी मुलुकको जुन धर्महरूपट्टि होइन धकेल्ने कारण अनि त्यता लाग्नुको एउटा चाहिँ कारण एउटा त्यो पनि हो है। त्यो कुराहरू चाहिँ के हो भने धर्मगुरुहरूले बुझ्नुपर्छ होइन। त्यसमा चाहिँ किनकि आफ्नो एउटा उसको चाहिँ अब अवस्था अनुसारको होइन, आफ्नो घाँटी हेरेर के अरे हात निल्नु भन्छ नि हो, त्यो प्रकारले सम्पूर्ण जुन हाम्रो जति नै जजमानहरू छ, जति नै सर्वसाधारण उहाँहरू छ, उहाँहरूको चाहिँ आर्थिक अनुसारको उहाँहरूको चाहिँ ऊ अनुसारको अब कुनैको बिचरा केही पनि छैन अरे होइन। 20औं जना लामाहरू गएर त्यहाँ चाहिँ पूजा गर्न गयो भने उसले के दान दिने होइन। त्योभन्दा त तपाईँको धेरै लामा गुरुहरू गएर चाहिँ गर्दामा त ठुलो पुण्य हुने होइन। एकजना गएर चाहिँ घन्टी बजाएर गर्दाखेरि पुण्य नहुने भन्ने कुनै पनि धर्मशास्त्रमा छैन। कहाँ छ त? न विनयमा छ, न सूत्रमा छ, न अभिधममा भित्र छ, कुन चाहिँ भित्र छ त अब होइन। तर हो धेरै भिक्षु गणहरूलाई चाहिँ अब हुनेहरूले चाहिँ दान गऱ्यो भने धेरै ठुलो पुण्य छ होइन। तर त्यो नभए पनि शुद्ध मनले चाहिँ एकजनालाई मात्रै आफूमा जति भएको त्यो दान गर्नु न, त्यो पनि पुण्य ठुलो बुद्ध बोधिसत्वहरूलाई चढाएको बराबर हुन्छ। किनकि मन शुद्ध हुनु पर्यो। किनकि लामा गुरु भन्दामा नै के हो सम्पूर्ण बुद्ध बोधिसत्वहरूको होइन कायको प्रतिनिधि, एउटा चित्तको प्रतिनिधि, एउटा के हो वचनको प्रतिनिधि, त्यो नै के हो गुरु भने लामा हो नि त हो। त्यसैले उहाँ एउटालाई त्यति गर्यो भने होइन त्यति पुण्य प्राप्त गर्छ भन्ने कुराहरू हाम्रो धर्म दर्शनभित्र चाहिँ हामीले पाइन्छ। त्यसैले त्यो गर्नु चाहिँ अति उत्तम हो भन्न चाहन्छु। त्यसो हो भने चाहिँ यो जुन भइरहेको समाजमा एउटा घटिरहेको कुराहरू छन् होइन, त्यसमा चाहिँ तपाईँहरू आफै पनि एकचोटि चाहिँ स्वविवेकले अझै पनि विचार गर्नु भएर परीक्षण गर्नु भएर वास्तविकता के हो त्यसको प्रकाष्ठ जबसम्म आफूले निहाल्न सकिँदैन गर्न सकिँदैन तबसम्म चाहिँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी सुमार्ग राम्रोमा भन्दा पनि यसको एउटा प्रतिशोध लिएर चाहिँ अगाडि बढ्दाखेरि नराम्रो मार्गतिर अर्थात् कुमार्गतिर पनि लाग्न सकिन्छ। त्यसैले यसमा सचेत हुनु होला, होसियार हुनु होला र यी कुराहरू चाहिँ विशेष गरेर चाहिँ किन गरिरहेछ त्यो चिजहरू चाहिँ हामीले किन किन्नुपर्छ, यो कसरी गर्नुपर्छ भन्ने बारेमा चाहिँ पूर्ण रूपमा पहिला चाहिँ जो गुरु हुनुहुन्छ उहाँसँग जानकारी लिनुहोस् र जानकारी लिनु भएपछि आफ्नो गच्छे अनुसार आफूले सक्ने क्षमता अनुसार गर्ने विभिन्न विधिहरू छन्, त्यो अनुसारले चाहिँ तपाईँहरूले गर्नुभयो भने पक्कै पनि कोही पनि चाहिँ एउटा राम्रो मार्गबाट चाहिँ बिल्कुल विपरीत भएर चाहिँ जानु नपर्ने त्यस्तो हुन सकिन्छ। र त्यसै गरेर चाहिँ अन्तिममा हाम्रो इठिनबोला गुरुसँग चाहिँ एउटै मात्र क्वेसन छ र यस्तो छ त्यो क्वेसन भनेको चाहिँ अब भगवान् बुद्ध जो हो उहाँ चाहिँ शैतान हो र शैतानको अब ढोगेर पूजा गर्ने त परेको कुरा हो। किताबहरू पनि अब जुन पुस्तकहरू पनि हेर्नै नहुने, पढ्नै नहुने, गर्नै नहुने, जानै नहुने, त्यो ठाउँमा हिँड्नै नहुने, यो चाहिँ शैतान हो भन्ने खालको चाहिँ एक खालको के भन्छ यो ब्ल्याम भनौँ या आरोप भनौँ या होइन एक खालको यो भएर पनि कतिपय ठाउँमा चाहिँ छेकावट भनौँ, एउटा सत् राम्रो एउटा कुशल कर्म सद्धर्म सद्ज्ञानमा चाहिँ एउटा बीजमा चाहिँ एउटा पर्खाल चाहिँ एउटा सिर्जना भएको छ अहिलेको समयमा पुनः काप्छ कन्दारातिर। र यसलाई चाहिँ जुन भनौँ न यसलाई चिर्नको लागि हजुर के भन्नुहुन्छ? अब यो त तपाईँको एकदम सिम्पल होइन, साधारण सोच भएको मान्छेले पनि बुझ्न सकिन्छ। त्यो जुन अब आफ्नो के भन्छ आफ्नो धर्मलाई होइन राम्रो भन्ने, अर्को धर्मलाई नराम्रो भन्ने, अनि म चाहिँ एकदम राम्रो हो भने अर्को चाहिँ नराम्रो हो, म चाहिँ सर्वश्रेष्ठ भन्ने, अर्कोलाई चाहिँ के होइन त्यो दुष्ट हो भन्ने, त्यस्तो एउटा कुरा गरिन्छ भने त्यो एउटा संसारिक होइन शैतान त त्यो चाहिँ होइन र होइन सांसारिक कुरामा पनि त्यो जायज होइन भनेर चाहिँ
एकदम थोरै विवेक भएको मान्छेले पनि बुझ्न सकिन्छ यो चाहिँ तपाईँको यसको विषयमा हामीले धेरै परिचर्चा गरिरहनु पर्ने आवश्यकता पनि देखिँदैन। किन भन्दाखेरि अब के भन्छ आफ्नो पक्षमा नभएर होइन, आफ्नो पक्ष नभएको कारणले गर्दाखेरि होइन अरूलाई नराम्रो भन्ने, तिमी भूत हो भन्ने होइन, तिमी सैतान हो भन्ने कुरा त कतिसम्मको सही हो त यो होइन। त्यो अर्को कुरा है त, त्यो मात्रै नभएर होइन उसले उता शैतान भनिरहेका छन्। शैतान सबैभन्दा पहिला चाहिँ कहाँबाट उत्पन्न भयो, कहाँबाट उत्पन्न भएर उसले भनिरहेछ त होइन, त्यसले भर पर्छ कहाँबाट चाहिँ उसको उत्पन्न भएको छ सुरुमा है। जस्तै उसको मनमा पहिला उत्पन्न भएको ऊ त भन्यो हुँदैन, उसको मनमा उत्पन्न छैन भन्दा होइन ऊ त भन्दैन नि। त्यही भएर जो जसले भन्छ सबैभन्दा पहिला चाहिँ शैतानको हुन्छ, त्यही व्यक्ति हुन्छ आफ्नो चित्त, आफ्नो त्यही व्यक्तिको मन हुन्छ नि हो। त्यसको मनमा शैतान भएर नै अरूलाई शैतान भनेको हो। भन्न खोज्नु भएको आफू धुलो मैल छ भने एना छ नि, जति सफा गरे सफा नै भए पनि त्यो धुलो मैलो नै देखिन्छ। कारण किन? आफै चाहिँ फोहोर छ। हजुर, आफै फोहोर भएको कारणले गर्दाखेरि अब यो जुन एउटा संसार चलाउने एउटा सरकारहरू हुन्छ नि, तपाईँ सरकार अथवा यो प्रणालीहरू छ नि सबै देशमा, जस्तै मानव अधिकार, बाल अधिकार होइन, हरेक चिज छ नि तपाईँको। अब मानव अधिकारमा त तपाईँको कसैलाई नराम्रो भन्न नमिल्ने, कसैलाई दमन गर्न मिल्दैन, निन्दा गर्न अधिकार खोज्न मिल्दैन भन्छ होइन। त्यस्तो टाइपको एउटा राम्रो चिज छ भने अब धर्म भनेको त्योभन्दा पनि माथि उठ्नुपर्ने कुरा हो होइन। धर्म भनेको त्योभन्दा पनि माथिल्लो स्तरमा हुनुपर्ने हो। अनि त्यो मानव अधिकार अथवा जुन के भन्छ एउटा त्योभन्दा पनि तल्लो स्तरको कुरा गर्ने हो भने त्यहाँतिर ऊ आफैले सोच्नु पर्ने हो नि, ऊ अब के भन्छ कतिसम्मको महान कुरा गर्दैछ, कतिसम्मको विद्वान हो, कतिसम्मको विशेषज्ञ हो भनेर चाहिँ ऊ आफैले थाहा हुनुपर्ने हो नि त्यो बोल्ने बेलातिर होइन। चेतनाशील व्यक्ति भए, एकदम विवेकवान भएको भए ऊ आफैले चाहिँ विद्या जुन एउटा चाहिँ अब परीक्षण गर्ने अवस्थामा के हो भन्दाखेरि त्यसले बाहिर भेट्दैन कि शैतान भनेको आफैभित्र चाहिँ रहेको चाहिँ त्यसले भेटिन्छ। त्यो बुद्धिमानी नभएको कारण, ऊ अज्ञानी भएको कारण होइन, ऊ बुद्धिहीन भएको कारण, ऊ विवेकहीन भएको कारणले गर्दाखेरि उसले अरूमा देखेको हो नि त। भनेपछि आफ्नो खुट्टामा आफैले बन्चरा हानिरहेछ। बन्चरा त्यसको अर्थमा त आफ्नो खुट्टामा बन्चरा हानेर होइन आफै खत्तम हुने बाटो काम गरिरहेको आफै रिसाइरहेको छ। भन्नुको तात्पर्य अब यसमा चाहिँ हामीले कुनै पनि धर्म विशेषमा होइन कि विशेष गरेर शैतान भनेको भूत भन्ने गरिन्छ। हामीले हेर्दाखेरि साधारण भाषामा भूतलाई चाहिँ नराम्रो दृष्टिले, नराम्रो नजरले अलग हो, भूत नराम्रो, देउता राम्रो भन्ने खालको एउटा कन्सेप्टको मान्छेले बनाइरहेको हुन्छ भने त्यो नभइकन चाहिँ शैतान जो कोही पनि हुनसक्छ, कुनै पनि धर्ममा नभइकन चाहिँ जो कोही व्यक्ति पनि हुनसक्छ। त्यो व्यक्तिको चाहिँ एउटा घटिया सोच भनौँ। घटिया सोच कस्तोलाई भने अरूलाई आफू राम्रो खोज्ने, अरूलाई नराम्रो भन्ने, खालि आलोचना गर्ने, खालि दोष लाउने, अरूलाई दोषारोपण गर्ने, आफ्नो दोष नकोताल्ने, आफ्नो गल्ती नहेर्ने, आफ्नो गल्ती नस्वीकार्ने होइन। एउटा छोटोमा भन्नुपर्दाखेरि आफ्नो मनोदशा प्रकट गरेको हो कि त्यहाँतिर त्यो मनोदशा आफैले आफ्नो बानी अर्काको कहानी भन्छ नि भनेपछि चाहिँ हामीले त्यो बुझ्नु पर्यो कि जुनै व्यक्तिले पनि होइन, चाहे अब यो बौद्धभित्र होस्, चाहे हिन्दूभित्र होस्, चाहे क्रिस्चियनभित्र होस्, चाहे मुस्लिमभित्र होस्, कुनै पनि त्यो एउटा बाँधेर बसेको पक्षको एउटा धर्म नभइकन चाहिँ जो कोही व्यक्तिले पनि कोही कसैलाई चाहिँ निज देखाउन खोज्छ, कोही कसैलाई नराम्रो देखाउन खोज्छ भने त्यो आफ्नै विचार प्रकट गरेको, त्यो नराम्रो भएर होइन, त्यो आफै नराम्रो उसले भन्न खोजेको जुन स्थान छ नि त्यो नराम्रो होइन कि आफ्नै चित्त नराम्रो भएको, आफ्नो चित्तमा दूषित भएर मैल भएको कारणले गर्दाखेरि त्यो भनेको मात्रै हो होइन। आखिरमा उता नराम्रो भएर होइन भन्न चाहन्छु। थ्याङ्क यू सो मच गुरुहरू दुवैजनालाई यतिन्जेलसम्म चाहिँ समय दिनुभयो र यो धेरैजनाको मनमा उब्जेको प्रश्न हो, धेरैजनाले गरिरहनु भएको पनि हो, मैले सामाजिक सञ्जालमा धेरै भेटेको पनि छ यो खालको क्वेसनहरू
र त्यो मात्र नभइकन मेसेन्जरमा पनि उहाँहरूले पठाउनु भएको क्वेसनहरू यही नै हुन् र यो बारेमा चाहिँ सरल रूपमा एकदम सहज रूपले सबैले बुझ्न सक्ने गरेर चाहिँ हजुरहरूले चाहिँ राम्रोसँग प्रस्ताइदिनु भयो। त्यसको लागि चाहिँ हजुरहरू दुवैजनालाई हृदयदेखि नै धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।